नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। देउवा सरकारलाई विश्वासको मत नदिने एमालेको निर्णय। सर्वोच्चको फैसलाले लोकतन्त्रको उपहास गरेको भन्दै भण्डाफोर गर्ने निष्कर्ष। एमाले स्थायी कमिटी र संसदीय दलको बैठक नेपाल पक्षद्वारा बहिष्कार। ओलीको अभिव्यक्तिका कारण एकता अप्ठ्यारोमा परेको जिकिर। राष्ट्रपतिले संवैधानिक व्यवस्थाको प्रतिकूल शपथ गराएको प्रति नवनियुक्त महान्यायाधिवक्ता खातीको गुनासो। सेवाग्राहीका समस्या बुझेर काम गर्ने प्रतिबद्धता। जर्मनीमा दशक यताकै भीषण बाढी, कम्तीमा 80 जनाको मृत्यु, 1000 भन्दा बढीको अवस्था अज्ञात। र आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको समूह विभाजन। भारत र पाकिस्तान एउटै समूहमा। अब पूरा समाचार। नेकपा एमाले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठित सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सरकारबाट बाहिरिएपछि पहिलो पटक बसेको एमाले स्थायी समिति बैठकले अलोकतान्त्रिक र अस्वस्थ प्रतिस्पर्धाबाट सरकार गठन भएको निष्कर्ष निकाल्दै विश्वासको मत नदिने निर्णय गरेको हो। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकले सो निर्णय पालना गर्न पनि पार्टीका प्रतिनिधि सभाका सदस्यहरूलाई निर्देशन दिएको पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। एमाले देश र जनताको हितमा केन्द्रित भई सक्रिय एवं रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि स्पष्ट पारेको छ। पहरेदार लोकतन्त्र र संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिपक्षको भूमिका पार्टीले खेल्नेछ। अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय भएको छ। बैठकले पार्टीभित्रका समस्या समाधानका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे प्रस्तावलाई अनुमोदन गर्दै कार्यदल विघटन पनि गरेको छ। कार्यदलले तयार पारेको प्रस्तावलाई रचनात्मक र सृजनात्मक ढङ्गले कार्यान्वयन गर्ने गरी अनुमोदन गर्ने निर्णय पनि गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। कार्यदलले आफ्नो जिम्मेवारी पूरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने निर्णय गरिएको छ। 10 सदस्यीय कार्यदलले गत असार 27 गते राति एमाले एकताका लागि 10 बुँदे सहमति गरेको थियो। बैठक चलिरहँदा पुगेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूले भने स्थायी समिति बैठक र संसदीय दलको बैठक रोक्न अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका थिए, तर नरोकिएपछि उनीहरू बैठक स्थलबाट बाहिरिएका थिए। सर्वोच्च अदालतले संविधानको अपव्याख्या गरी जनादेशलाई पूर्ण रूपमा इन्कार गरेको भन्दै नेकपा एमाले संसदीय दलले आपत्ति जनाएको छ। संसद भवनको लोत्से हलमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकले सर्वोच्चको फैसलाले लोकतन्त्र, जनादेश र दलीय व्यवस्थाको उपहास गरेको निष्कर्ष निकालेको हो। उक्त फैसलाले निर्दलीय व्यवस्थातर्फ देशलाई अग्रसर गराएको भन्दै त्यसका विरुद्ध जनताको बीचमा जाने र भण्डाफोर गर्ने पनि एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताउनु भएको छ। लोकतन्त्रलाई उपहास गरेर दलीय व्यवस्थाको उपहास गरेर जसरी एउटा फैसला गरियो, निर्दलीय व्यवस्थातर्फ मुलुकलाई अग्रसर गराउने गरी जुन फैसला गरियो त्यसप्रति हाम्रो यो बैठकले चाहिँ आपत्ति व्यक्त गरेको छ र यसलाई व्यापक रूपमा जनताका बीचमा भण्डाफोर गर्ने हामीले निष्कर्ष पनि निकालेका छौँ र यसलाई हामी व्यापक रूपमा जनताका बीचमा पुर्याउनेछौँ। शुक्रबारको संसदीय दलको बैठकमा माधव कुमार नेपाल पक्ष भने अनुपस्थित रहेको थियो। नेपाल पक्षको अनुपस्थितिलाई दलले गम्भीर रूपमा लिएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताउनु भएको छ। पार्टी एकताको लागि गठन गरिएको कार्यदलको प्रस्तावलाई अनुमोदन गरिसकिएको भन्दै उहाँले असन्तुष्ट पक्षलाई अर्को बैठकमा सहभागी हुने वातावरण पार्टीले निर्माण गर्ने पनि दावी गर्नु भएको छ।
त्यस्तै बैठकले सरकारसँग बाढी पहिरोबाट घाइते भएकाको निःशुल्क उपचारको माग गर्ने निर्णय गरेको छ। कोरोना भाइरस विरुद्धको खोप आफ्नो नेतृत्वको सरकारले नै व्यवस्थापन गरेको भन्दै उक्त खोप सम्पूर्ण नागरिकमा पुर्याउन एमालेले माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन अस्वस्थ र अप्राकृतिक रहेको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन अस्वस्थ, अपवित्र र अप्राकृतिक गठबन्धन रहेको बताउनु भएको हो। उहाँले गठबन्धनले लोकतान्त्रिक मूल्य मान्यता र दलीय व्यवस्थालाई तोडेको बताउनुभयो। गठबन्धनले निर्दलीय अभ्यास र आचरणको ओकालत गरेको उहाँको आरोप छ। अप्राकृतिक गठबन्धन भएको छ राजनीतिक क्षेत्रमा। त्यस गठबन्धनले लोकतन्त्रका मूल्य मान्यता ती तोडेको छ। उहाँले नेपालको निर्वाचन पद्धति अस्थिर जन्माउने खालको भएको पनि बताउनु भएको छ। एमाले नेतृत्वको सरकारमाथि विभिन्न खालका षड्यन्त्र भएको उल्लेख गर्दै सरकार निर्माणताका नै एमालेले बाहेकको सरकार बनाउने प्रयास गरिएको पनि स्मरण गराउनु भयो। नेकपा एमालेका नेता भीम रावलले स्थायी कमिटी र संसदीय दलको बैठक स्थगित गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभएका कारण माधव नेपाल पक्षले बैठक बहिष्कार गरेको बताउनु भएको छ। स्थायी कमिटी सदस्य समेत रहेका कार्यदल सदस्यहरूले बैठक स्थगित गर्न र शीर्ष तहमा सहमति गरेर मात्रै बैठक सञ्चालन गर्न माग गरेको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक सञ्चालन गरेपछि आफूहरू बैठकमा सहभागी नभएको नेता रावलले बताउनुभयो। अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिका कारण एकतामा अप्ठ्यारो सृजना गरेको भन्दै केही समयपछि बैठक राख्न आग्रह गर्दा पनि अध्यक्ष ओलीले बैठक सञ्चालन गरेको उहाँले बताउनुभयो। यो बैठक जारी रहन्छ र यसका कार्यसूची अगाडि बढाउनुहोस् भनेर उहाँले भनेपछि अनि हामीले उहाँलाई भन्यौँ हामी यो बैठक यी कुराहरू जुन हामीले राखेका छौँ यी कुराहरूतर्फ नजाने हो भने हाम्रो बैठकमा सहभागिता छैन, हामी हिँड्यौँ भनेर हामी त्यसबाट निस्केका हौँ। नेता रावलले आफूहरू पार्टी एकताको पक्षमा रहेको र कार्यदलमा सहमति गरे अनुरूप पार्टी बैठकहरू सञ्चालन गरिनुपर्नेमा जोड दिनुभयो। यसैबीच नेकपा एमालेको पछिल्लो घटनाक्रम लगायतका विषयमा कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष भीम रावल। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई जनता समाचारमा। नमस्कार, धन्यवाद। आजको स्थायी कमिटी र सदस्यीय दलको बैठक बहिष्कार किन गर्नुभयो? हामीले बहिष्कार भन्दा कार्यदलमा जुन 10 बुँदे सहमति गरेका थियौँ त्यो सहमतिमा हामीले त्यो सहमतिको अनुमोदन र त्यसको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा निश्चित धारणा बनाएका थियौँ। हामीले पहिले नै के जानकारी गराएको छौँ उहाँहरूलाई भने ती सबै प्रक्रियाका कुराहरू हामीले अवलम्बन गर्नुपर्छ। उच्च तहमा हामीले एउटा समझदारी गर्नुपर्छ। त्यो समझदारी बमोजिम हाम्रो निर्धारित प्रक्रिया अनुसार हामीले अगाडि जानुपर्छ भनेर हामीले भनेका थियौँ। उहाँहरूले त्यसो नगरिकनै नै बैठक बोलाउनु भयो। त्यसकारण हामीले त्यहाँ गएर आफ्ना कुरा राखेर हामीले भन्यौँ आजको राष्ट्रिय आवश्यकता, हाम्रो आन्दोलनको आवश्यकता र हामीले गरेका सहमति, विगतका हाम्रा अनुभव, यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यो पार्टीको एकताको लागि, समस्या समाधान गर्नको लागि यो बैठक स्थगित गरियोस्, यसलाई रोकियोस्। त्यस्तै गरेर सङ्घीय संसद दलको बैठक पनि रोकियोस्। समय हामी लियौँ किनभने हामी एउटा जटिल, कठिन र अत्यन्त गहिरो अन्तर्विरोधको चरणबाट हामी गइरहेका छौँ भनेर हामीले भन्यौँ। तर उहाँहरूले बैठक स्थगित नगरेपछि त्यसो भए हामी यो बैठकमा हामीले हस्ताक्षर त हामीले गरेका थिएनौँ अनि हामी यो बैठकमा सहभागी हुन्नौँ भनेर हामी त्यहाँबाट निस्केका हौँ। स्थायी कमिटी बैठकले त देउवा सरकारलाई विश्वासको मत नदिने र सर्वोच्चको फैसला विरुद्ध
जनतामा जाने र भण्डाफोर गर्ने निर्णय गरेको छ। तपाईहरूले अब के गर्नुहुन्छ? अहिले यो सम्बन्धमा त्यो उहाँहरूले गरेको निर्णय हो। हामीले जुन 10 मुदी सहमति गरेर एउटा साझा धारणा बनाउने भन्ने विचार कुरा त्यहाँ हामीले गरेका थियौँ। तत्सम्बन्धमा छलफल गर्नुपर्ने हुन्छ र त्यो त उहाँहरूले गरेका निर्णय हो। हामी सहित सम्मिलित भएर गरेको त्यो निर्णय होइन। तपाईँ समेत रहेको कार्यदलले दिएको प्रस्ताव स्थायी कमिटीले अनुमोदन गरे पनि शीर्ष नेताहरूबीच विश्वासको सङ्कट देखिन्छ। यस्तो अवस्थामा पार्टी कता अब कसरी अगाडि बढ्ला? जहिले पनि व्यापक रूपमा मतभेद भयो भने र गम्भीर अन्तर्भूत भएको अवस्थामा समझदारीबाट भएका सहमतिहरूलाई जे प्रक्रिया निर्धारित भएको छ, जसरी अगाडि बढ्ने भनेको छ तदनुकूल जानुपर्छ। तब मात्र समस्याको समाधान हुन्छ। त्यसकारण हामीले भनेका छौँ, यदि उहाँहरू साँच्चीकै पार्टी एकताको पक्षमा हुनुहुन्छ भने र यो पार्टीलाई सहज रूपमा 2075 साल जेठ 2 गतेको अगाडिमा स्थितिमा फर्काएर र फागुन 23 पछिका जति पनि निर्णयहरू छन् गलत विधानसँग नमिल्ने ती सबै खारेज गरेर अगाडि जाने कुरालाई हामीले कार्यान्वयनमा लैजानुपर्छ। तब मात्रै विश्वासको वातावरण हुन्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ र छलफल जारी छ। समय र संवादका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष भीम रावल। हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौँ। अब थप समाचार। नवनियुक्त महान्यायाधिवक्ता खम्बबहादुर खातीले देशकै अभिभावक सम्माननीय राष्ट्रपतिबाट संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी गराउने शपथ ग्रहणको कार्य नमिलेको बताउनु भएको छ। पदभार ग्रहणपछि महान्यायाधिवक्ता खातीले राष्ट्रपतिले संविधानले गरेको व्यवस्था प्रतिकूल हुने काम गर्नुभएको बताउनु भएको हो। नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा राष्ट्रपति समक्ष सम्माननीय प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनु पर्नेमा राष्ट्रपति कार्यालयले त्यसो नगरेको बताउनुभयो। ले पञ्चिन आउँदैन र राष्ट्रपतिज्यूलाई जसले नियुक्ति दिन्छ ती व्यक्तिलाई चिन्ने अवसर मात्र होइन, देशकै एउटा गार्जियनको रूपमा बस्ने राष्ट्रपतिज्यूबाट जुन यो तत्त सम्बन्धी संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी यो गराउने कार्य चाहिँ मिलेको छैन। यस्तै महान्यायाधिवक्ता खातीले आफूमाथि ठूला चुनौतीसँगै अवसर पनि रहेकाले जतिसक्दो छिटो सेवाग्राहीका समस्या बुझेर सेवा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। महान्यायाधिवक्ताले प्रधानमन्त्रीलाई मात्र नभएर नेपाल सरकारकै तर्फबाट कानुनी सल्लाह दिन सक्ने बताउँदै कस्तो किसिमको कानुन बनाउँदा राज्यलाई सहज हुन्छ र सरल रूपमा जनताले त्यसलाई उपयोग गर्न पाउँछन् भन्ने विषयमा काम गर्ने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले बृहत्तर राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको छ। आइतबारदेखि सुरु हुने संघीय संसदको अधिवेशनको तयारीको सम्बन्धमा संघीय संसद भवन नयाँ बानेश्वरमा निरीक्षणका लागि पुग्नुभएका सभामुख सापकोटाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै राजनैतिक दलहरू बीचमा बृहत्तर राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालीको आत्मनिर्णयको अधिकार प्रयोग गरेर अगाडि बढ्न तथा संविधान जारी भएसँगै जनताले राखेका आशालाई विश्वासमा परिणत गर्नका लागि बृहत राष्ट्रिय एकताको खाँचो रहेको बताउनुभयो। बृहत राष्ट्रिय एकताको शक्तिशाली सन्देश दिने थलो चाहिँ प्रतिनिधि सभा नै हो र यहाँबाट त्यो सन्देश दिनुपर्छ भन्ने मेरो चाहिँ मत छ र यो अहिलेको आवश्यकता हो। त्यो आवश्यकता पुरा गर्नका लागि पार्टीहरूसित समन्वयात्मक भूमिका खेल्ने र समग्र अरू सम्बद्ध पक्षसित समन्वयात्मक भूमिका खेल्ने कुरामा मैले पुरै इमान्दारिताका साथ निष्ठाका साथ र अहिलेसम्म पनि मैले यो सङ्घीय संसदलाई यसको सार्वभौम अधिकारलाई, यो त जनताको सबैभन्दा चाहिँ सर्वोच्च जनप्रतिनिधि थलो हो नि त, यसको चाहिँ सार्वभौम अधिकारलाई स्थापित गर्नका लागि मैले सके जति पहल र प्रयत्न गर्नेछु। सभामुख सापकोटाले बृहत राष्ट्रिय एकताको शक्तिशाली सन्देश दिने थलो प्रतिनिधि सभा भएको र प्रतिनिधि सभाबाट राष्ट्रिय एकताको सन्देश दिनुपर्ने पनि बताउनुभयो। राष्ट्रिय एकता कायम गर्न आफूले इमान्दारितापूर्वक र निष्ठाका साथ समन्वय गर्ने बताउँदै उहाँले संसद बैठक व्यवस्थित ढङ्गले गर्ने पनि बताउनुभयो। बैठकका लागि शुक्रबार सांसद, संसदका कर्मचारी लगायतको एन्टिजेन परीक्षण गरिएको थियो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब
थप समाचार। सरकारले अर्थतन्त्रको वास्तविक जानकारी दिनका लागि श्वेत पत्र ल्याउने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको वास्तविक अवस्थाबारे जानकारी दिने उद्देश्यले श्वेत पत्र ल्याउन लागि जानकारी दिनुभयो। केपी शर्मा ओली पदमुक्त भई शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भए लगत्तै अर्थमन्त्री जनार्दन शर्माले श्वेत पत्र ल्याउने घोषणा गर्नुभएको छ। शर्माले शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै वर्तमान अवस्थामा मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुगेकाले आर्थिक अवस्थाको चित्रण सहित केही दिनभित्र श्वेत पत्र जारी गर्ने तयारी भएको बताउनु भएको हो। अहिलेसम्मको यथार्थ अवस्था के छ त अर्थतन्त्रको भनेर एउटा यथार्थ विवरण, त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ, त्यो कुनै भारी भरकमको रूपमा होइन, सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेत पत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस्, जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। नयाँ सरकार बन्ने बित्तिकै अर्थतन्त्रका बारेमा श्वेतपत्र जारी गर्ने परम्परा छ। यसअघि पनि केपी शर्मा ओली नेतृत्वको सरकारमा अर्थमन्त्री रहनुभएका डाक्टर युवराज खतिवड़ाले मन्त्रालय सम्हाले लगत्तै 89 पृष्ठ लामो श्वेतपत्र जारी गर्नुभएको थियो। अर्थमन्त्री शर्माले यसअघिको सरकारले ल्याएको बजेट कार्यान्वयन गर्ने नगर्ने वा परिमार्जन गरेर अघि बढ्ने बारे साउन 3 गते बस्ने संसदको बैठकले तय गर्ने बताउनुभयो। त्यस्तै उहाँले पुँजी बजार राजस्वको मूल स्रोत भएकाले सरकारले लगानीकर्ता र पुँजी बजारको हितमा काम गर्ने बताउनु भएको छ। पुँजी बजार लगायतका समस्याहरू छन्, त्यसलाई पनि सर्वसाधारण जनतालाई कसरी उनको हितमा हुन्छ भन्ने बारेमा पनि हामी नीति निर्माण गर्नेछौँ। त्यो पनि एउटा राजस्व सङ्कलनको क्षेत्रमा मैले अघि सुने 14 अरब जस्तो त्यसबाट राजस्व प्राप्त भएको रहेछ, यो पनि महत्त्वपूर्ण क्षेत्र। ती सबै क्षेत्रलाई हामी समेटेर आगामी दिनमा तपाईँहरूसँग यस्ता कार्यक्रमहरू विस्तृत रूपमा गर्नेछौँ। मन्त्री शर्माका अनुसार आगामी मौद्रिक नीतिबारे हाल छलफल भइरहेको र केही दिनभित्रै मौद्रिक नीति सार्वजनिक गरिनेछ। ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट काङ्ग्रेस नेतृत्वमा बनेको नवगठित सरकारले कार्यान्वयन गर्छ या गर्दैन, यो अहिले चासोको विषय बनेको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री आफ्नो देशबाट उत्पादित जल ऊर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात र प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। विद्युत विकास विभागको 28औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री भुसालले पेट्रोलियम पदार्थको पहिलो विकल्पको रूपमा जल ऊर्जा भएको बताउनुभयो। यस्तै निजी क्षेत्रले बनाउने जलविद्युत लगायतको संरचनाबाट सरकार र स्थानीय जनताले निरन्तर रूपमा लाभ लिन सक्ने खालको बनाउन आवश्यक रहेको पनि बताउनुभयो। यस्तै निजी क्षेत्रले एउटा निश्चित समयसम्म चलाउने शर्तमा निर्माण गरेपछि त्यतिको लागि मात्र भौतिक संरचना बन्नुहुने बताउनुभयो। निर्माण गरेपछि तर त्यत्तिकै निम्ति मात्रै हुने गरेर पूर्व संरचना गर्नु, त्यसको सम्पूर्ण भौतिक संरचनाहरू हुनुहुन्न। अलि दीर्घकालसम्म राज्यले त्यसबाट ल्याउने एउटा लाभ लिन सक्ने, अन्ततः त्यो जनताकोले लिन सक्ने लाभ हो, त्यतापट्टि पनि अझ बढी जोड दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो क्षेत्र अरू क्षेत्रको लगानी भन्दा सुरक्षित क्षेत्रको लगानी भएको बताउँदै मन्त्री भुसालले छिटो र स्थायित्वका लागि विशेष ध्यान दिन समेत अनुरोध गर्नुभएको छ। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले राज्यले गर्ने व्यवहारमा परिवर्तन आउन जरुरी आएको बताउनुभयो। अर्को निकायले चाहिँ त्यसलाई चाहिँ रोक्ने, एउटा निकायले सहजीकरण गर्छु भने अर्को निकायले त्यसमा चाहिँ विविध किसिमका कानुनका अप्ठ्याराहरू, निर्देशिकाका अप्ठ्याराहरू, नियमावलीका अप्ठ्याराहरू र अन्त्यमा आएर हाकिमी तजबिजीले गर्दा पर्ने अप्ठ्याराहरू, यस्ता अप्ठ्याराहरूको कारणबाट हामीले धेरै कुराहरू गर्न सकेका छैनौँ। हामी अब गौरव गर्ने अवस्थामा पुगेका छौँ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव
देवेन्द्र कार्कीले ऊर्जा मन्त्रालयबाट ऊर्जा सम्बन्धी कामहरूमा त्यति ढिलाइ नभएको बताउनुभयो। निजी क्षेत्रलाई कसरी प्रवर्धन र विकास गर्न सकिन्छ भन्ने लक्ष्य राखेको कार्कीको भनाइ छ। मन्त्रालयगत अन्तर्गत हुने कामहरूमा चाहिँ त्यति ढिलाइ भएको मलाई लाग्दैन। मैले विगतमा 3 महिनादेखि हेरिरहेको छु, अलिक फटाफट नै भइरहेको छ। चाहे कोभिडका म्याद थप हुन्, आंशिक रूपमा सम्बोधन भयो। तपाईँहरूका सम्पूर्ण मागहरू सम्बोधन गर्न सक्ने अवस्था पनि थिएन। जति सम्बोधन गर्न सकिन्छ त्यो समयमै सम्बोधन भएको छ, छिटै सम्बोधन भएको छ। हामी सम्बोधन गर्दै जान्छौँ। यहाँहरूको बाधा अड्काउ फुकाएर जलविद्युत क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई अझ कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, त्यही नै हो हाम्रो काम। किनकि राज्यले सबै जलविद्युत विकास आफै गर्न सक्दैन। विद्युत विकास विभागले लाइसेन्स बाँड्ने काम गरेको बताए पनि त्यसो नभएको कार्कीको भनाइ छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 43 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा र यसअघिको विवरण प्राप्त भएको सहित 43 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9506 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9613 जनाको PCR परीक्षण गर्दा 2006 जना र 4569 जनाको एन्टिजेन परीक्षण गर्दा 930 जनामा संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1775 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,28,243 जना पुगेको छ। अहिले नेपालमा 26,827 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क छ। यसैबीच चीनले नेपाललाई कोरोना भाइरस विरुद्धको थप 16 लाख डोज खोप अनुदानमा दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुक्रबार बालुवाटारमा भेट गर्ने क्रममा चीनिया राजदूत हौ यान्छीले 16 लाख डोज खोप अनुदानमा दिने निर्णय गरेको जानकारी दिनुभएको हो। चीन सरकारले पहिलो पटक 8 लाख र दोस्रो पटकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा 10 लाख गरी 18 लाख डोज खोप अनुदानमा दिइसकेको छ। नेपालले चीनबाट 40 लाख डोज खोप खरिद गर्ने सम्झौता गरिसकेको छ भने त्यसमध्येको 2 खोप नेपाल आइसकेको छ। प्रधानमन्त्री देउवा र राजदूत यान्छी बीच भएको भेटमा कोरोना महामारी विरुद्ध सहकार्य र नेपाल चीन सम्बन्धबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बीमा समितिको नयाँ सर्भर र नयाँ सफ्टवेयर सञ्चालनमा आएको छ। साउन 1 गते शुक्रबार एक कार्यक्रमका बीच बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले नयाँ सर्भर र सफ्टवेयरको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा अध्यक्ष सिलवालले परिवर्तित समयसँगै परिवर्तन हुन सक्नुपर्ने बताउनुभयो। प्रविधिलाई प्रयोग गर्दै इन्टरफेसलाई खटाउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै यो चरणमा आइपुगेको अध्यक्ष सिलवालले बताउनुभयो। अध्यक्ष सिलवालले यसबाट समयको बचतसँगै इमानदार व्यावसायिक प्रयास भएको बताउनुभयो। यो सबै इन्फर्मेसन हामीसँग चाहिने फिङ्गर टिपमा भइसकेपछि मलाई के लाग्छ भने एकातिर यो नियामकले चाहिने आफूलाई सशक्त बनाउने एउटा आधार पनि बन्छ भने अर्कोतर्फ कम्पनीहरूले पनि अब चाहिने अब हामीले चाहिने यसले सत्य कुरा गर्छ। किनभने यसमा सत्य कुरा हालेपछि सत्य कुरा नै बोल्ने हो, मान्छे जस्तो कुरा चाहिँ टिल्टेले गर्दैन। त्यसले गर्दा होइन अब यो चाहिने एक खालको इमान्दार हाम्रो चाहिने व्यावसायिक तपाईँको प्रयास प्रारम्भ हुन्छ भन्ने पनि अब हामी सबैले अपेक्षा गरेका छौँ। कार्यक्रममा समितिका कार्यकारी निर्देशक राजुर मड पौडेलले बीमा कम्पनीसँग पटक पटक विवरण माग्नुपर्ने र सही विवरण आउन नसक्ने भएकाले सही विवरण दिने प्रयत्नले नयाँ सफ्टवेयर नयाँ सर्भर ल्याएको बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब खर्च भएको जानकारी दिनुभएको हो। ढुङ्गानाले चालु खर्चतर्फ 851 अर्ब खर्च भएको बताउनुभयो। चालु खर्चको अनुमान 949 अर्ब रहेको र संशोधित अनुमान भने 867 अर्ब रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै पुँजीगत तर्फ खर्च
352 अर्ब रुपैयाँ विनियोजन गरिएको र संशोधित अनुमान 251 अर्ब रुपैयाँ रहेकोमा पुँजीगत खर्चतर्फ 228 अर्ब 48 करोड रुपैयाँ खर्च भएको बताउनुभयो। वित्तीय व्यवस्थापन अन्तर्गत कुल 172 अर्ब रुपैयाँ विनियोजन गरिएको र संशोधित अनुमान 145 अर्ब रुपैयाँ रहेकोमा कुल 100 अर्ब रुपैयाँ मात्र खर्च भएको उहाँले बताउनुभयो। त्यसैगरी राजस्वको सुरु अनुमान 10 खर्ब 11 अर्ब रुपैयाँ र संशोधित अनुमान 9 खर्ब 59 अर्ब रहेकोमा राजस्वमा मात्रै 938 अर्ब सङ्कलन भएको अर्थ सचिव ढुङ्गानाले बताउनुभयो। त्यसमध्ये कर राजस्व 870 अर्ब रुपैयाँ र गैर कर राजस्व 68 अर्ब रुपैयाँ रहेको उहाँले बताउनुभयो। अर्थ सचिव ढुङ्गानाले 162 अर्ब 65 करोड रुपैयाँ वैदेशिक सहायता परिचालन हुन सकेको पनि बताउनुभयो। आन्तरिक ऋणको सिलिङ 225 अर्बको रहेकोमा 224 अर्ब रुपैयाँ सङ्कलन गरिएको पनि उहाँले जानकारी दिनुभयो। कपिलवस्तुमा यस वर्ष 12 लाख बिरुवा उत्पादन गरिएको छ। वृक्षारोपण गरी वातावरण हरियाली र निजीवन क्षेत्र बढाउने उद्देश्यले कपिलवस्तुमा 11,78,300 बिरुवा उत्पादन गरी वितरण कार्य भइरहेको छ। कपिलवस्तुमा रहेको डिभिजन वन कार्यालय गौतम बुद्ध चन्द्रौटा र डिभिजन वन कार्यालय कपिलवस्तु तौलिहवाले उपलब्ध गराएको तथ्याङ्क अनुसार 12 लाख बिरुवा उत्पादन गरी निशुल्क वितरण कार्य जारी रहेको छ। 83,500 बहुवर्षीय बिरुवा हामीले यहाँ स्टक राखेका छौँ, जुन अर्को वर्ष चाहिँ हामीले वितरण गर्ने हाम्रो लक्ष्य छ। र यसमा चाहिँ टिक, धुपी, कल्की फुल अनि यो तेजपात लगायतका बिरुवाहरू पर्छन् र अन्य 20,000 बिरुवा जति हाम्रो अहिले हामीसँग स्टक छ र त्यो बिरुवाहरू अलि रोप्नको लागि तयारी नभइसकेको अवस्था भएको हुनाले हामीले यसैको साउन भदौसम्म असोजसम्म पानी पर्यो भने ती बिरुवाहरूसँग वितरण गर्छौँ। डिभिजन वन कार्यालय कपिलवस्तु तौलिहवा अन्तर्गत 4 लाख काठ प्रजातिको बिरुवा वितरण कार्य भइरहेको डिभिजनल प्रमुख ईश्वरी प्रसाद पौडेलले बताउनुभयो। 1 वर्षीय बिरुवामा 90,000 उत्पादन भइरहेको छ भने बहुवर्षीय बिरुवा 76,500 उत्पादन भएको छ। मुख्यतया टिक, बगाइनो, अर्जुन लगायतका प्रजातिहरू यहाँ उत्पादन गरिएको छ। यस नर्सरीबाट चाहिँ हालसम्म 1 वर्षीय बिरुवा मध्ये 50,000 भन्दा बढी बिरुवा वितरण भइसकेको छ। डिभिजन वन कार्यालय गौतम बुद्ध अन्तर्गत कपिलवस्तु साझेदारी वन व्यवस्थापन समिति खरेन्द्रपुरले 1,30,000, शिवराज साझेदारी वन व्यवस्थापन समिति चन्द्रौटा मार्फत 1,30,000 र गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले 1,30,000 टेकमिश्रित बिरुवा वितरण गरेको छ। अब आर्थिक समाचार। नेपाल चीन बीचको उत्तरी नाका रसुवागढी भन्सारले आर्थिक वर्ष 2077-78 प्राप्त गरेको राजस्व सार्वजनिक गरेको छ। चीनबाट आयात भएका चिनिया सामग्रीको भन्सार शुल्कबाट कुल 1 अर्ब 73 करोड 19 लाख 47 हजार रुपैयाँ राजस्व प्राप्त गरेको रसुवा भन्सार कार्यालय प्रमुख रामप्रसाद रेग्मीको भनाइ छ। आयात भएका सामग्रीको मूल्याङ्कनका आधारमा मूल्य अभिवृद्धि कर, अन्तः शुल्क एवं भन्सार शुल्कका साथै अन्य विविध शीर्षकको असुलीबाट उक्त राजस्व सङ्कलन भएको हो। चीनतर्फ निर्यात हाल शून्य रहेको छ भने नेपालमा चीनबाट स्याउ, ओखर, लसुन, अदुवा, जुत्ता चप्पल, तयारी पोसाक, स्वास्थ्य सामग्री र विद्युतीय सामग्री आयात हुँदै आएको छ। साउन 1 गतेबाट लागू हुने भनिएको एमडीएमएस प्रणाली पहिलो चरणमा आयातकर्ताहरूका लागि मात्र लागू हुने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। प्राधिकरणले 1 गतेबाट फोन आयातकर्ताहरूका लागि मोबाइल सेटको स्तर स्वीकृति अर्थात् टाइप अप्रुभल र आइएमईआई दर्ताका लागि सिस्टम खुला गरेको जनाएको छ। यी बाहेक व्यक्तिका हकमा आइएमईआई नम्बर दर्ता नगरी हालसम्म चलिरहेका मोबाइल सेटमा कुनै पनि अवरोध नआउने प्राधिकरणले
स्पष्ट पारेको छ। आर्थिक वर्षको 2077-78मा देशभरका मालपोत कार्यालयबाट 57 अर्ब बढी राजस्व सङ्कलन भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2077-78मा सङ्कलन भएको राजस्व दोब्बर भन्दा बढीले वृद्धि भएको हो। आर्थिक वर्ष 2076-77मा कुल 28 अर्ब 2 करोड 87 लाख 51 हजार रुपैयाँ राजस्व सङ्कलन भएकोमा 2077-78मा 57 अर्ब 68 करोड 7 लाख 42 हजार राजस्व सङ्कलन भएको हो, जुन गत वर्षको तुलनामा 105.72% बढेको हो। ग्लोबल आइएमई बैङ्कले 7.99% प्रिमियम सहित ब्याज दरमा घर कर्जा योजना ल्याएको छ। बैङ्कले सस्तो तथा सरल किस्ताबन्दीमा आवासीय घर निर्माण गर्न तथा अन्य बैङ्क तथा वित्तीय संस्थाबाट उपभोग गरिरहेको घर कर्जा सार्ने प्रयोजनका लागि आफ्ना ग्राहकलाई लक्षित गरी योजना ल्याएको जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीमा दशकौं यताको भीषण बाढीमा परेर कम्तीमा 80 जनाको मृत्यु भएको छ। बाढीमा बढी बेपत्ता हुनेहरूको संख्या 1000 भन्दा बढी छ। युरोपमा भारी वर्षा भएपछि नदीहरूको सतह बढ्दा आसपासका क्षेत्रमा बाढीले वितण्डा मचाएको छ। बेल्जियममा पनि कम्तीमा 12 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। राजनीतिक नेतृत्वले जलवायु परिवर्तन यस अवस्थाको कारक रहेको दाबी गरेको छ। पश्चिम युरोपमा मुलुकहरू बाढीको चपेटामा परेका छन्। लक्सेमबर्ग र नेदरल्यान्ड्स पनि बाढीले गर्दा अति प्रभावित मुलुकमा परेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलिन सक्ने चेतावनी दिएको छ। कोरोनाको खतरनाक भेरिएन्ट विश्वभर फैलिने र त्यसले महामारी नियन्त्रणमा निकै सकस उत्पन्न हुने डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओको इमर्जेन्सी कमिटीले कोरोना महामारी सकिएको नठान्न पनि चेतावनी दिएको छ। संक्रमण केही कम भएसँगै विश्वमा कोरोनाको महामारी सकिन लागेको भन्दै गलत हल्ला फैलाउन थालिएकाले यसप्रति सचेत रहन आग्रह गरिएको हो। डब्ल्युएचओका प्रमुखले कोरोनाको महामारी सकिएको नठान्न सचेत गराएका हुन्। तालिबानी विद्रोहीले अफगान सरकारको नियन्त्रणमा रहेका 7000 कैदीबन्दी रिहा गर्न माग गरेको छ। तालिबानीले 3 महिना युद्धविराम गरेर भए पनि कारागारमा रहेका आफ्ना कार्यकर्ता रिहा गर्न माग गरेको हो। तर सरकारी अधिकारीहरूले भने तालिबानीले समस्या समाधानका लागि ठूलो माग राखेको बताएका छन्। तालिबानीको उक्त प्रस्तावप्रति सरकारले हालसम्म कुनै प्रतिक्रिया नजनाएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सेना स्वदेश फिर्ता हुन थालेपछि तालिबानी विद्रोहीले आफ्ना सशस्त्र गतिविधिलाई तीव्र पारेका थिए। गत वर्ष वार्ताका क्रममा अफगान सरकारले 5000 भन्दा बढी तालिबानी लडाकुहरू रिहा गरेको थियो। रिहा भएका मध्ये अधिकांश लडाकु पनि सशस्त्र हिंसामै संलग्न भएको सरकारी अधिकारीहरूको अनुमान छ। अफगान सेनाले देशव्यापी रूपमा तालिबानीका गतिविधि नियन्त्रणका लागि प्रयास भइरहेको जनाएको छ। तर विद्रोहीले आफूहरूलाई ठूलो सफलता मिल्दै गएको बताउँदै आएका छन्। निरन्तर प्रदर्शन र हिंसाका घटना बढ्न थालेसँगै दक्षिण अफ्रिकामा 20,000 भन्दा बढी सेना परिचालन गरिएको छ। पूर्व राष्ट्रपति ज्याकोब जुमा कारागार चलान भएसँगै उहाँका समर्थकले दिनहुँ गरेको प्रदर्शनका क्रममा चोरी, लुटपाट र आगजनीका घटना बढेको भन्दै त्यसलाई नियन्त्रणमा लिन सेना परिचालन गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यहाँ हिंसात्मक प्रदर्शनबाट मृत्यु हुनेको संख्या 117 पुगिसकेको छ। सर्वसाधारणका प्रदर्शनहरू हिंसात्मक
हुन थालेसँगै सेनाले गस्ती बढाएको छ। हालसम्म 2200 भन्दा बढी प्रदर्शनकारीहरू नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मुख्य शहरमा मात्र केन्द्रित रहेका प्रदर्शनहरू बिस्तारै अन्य शहरमा पनि फैलन थालेपछि नियन्त्रणका लागि सेना परिचालन गरेको सरकारी अधिकारीहरूको दाबी छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पुरुष टी20 विश्वकप क्रिकेटको समूह विभाजन गरेको छ। शुक्रबार गरेको समूह विभाजनमा भारत र पाकिस्तान आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको एउटै समूहमा परेका छन्। आगामी अक्टोबर 17 देखि नोभेम्बर 14 सम्म युएई र ओमानमा हुने टी20 विश्वकपमा भारत र पाकिस्तान एउटै समूहमा परेका हुन्। सुपर 12 मा रहेका भारत र पाकिस्तान समूह 2 मा परेका छन्। यस समूहमा न्युजिल्यान्ड, अफगानिस्तान र पहिलो राउन्डका शीर्ष 2 टिमले स्थान बनाउनेछन्। पहिलो राउन्डको समूह बी विजेता र समूह ए को उपविजेता यस समूहमा रहनेछन्। यस्तै समूह 1 मा इङ्ल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, वेस्ट इन्डिज रहेका छन्। पहिलो राउन्डको समूह ए को विजेता र समूह बी को उपविजेता यस समूहमा रहनेछन्। पहिलो राउन्डको समूह ए मा श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स र नमिबिया छन्। यस्तै समूह बी मा बंगलादेश, स्कटल्यान्ड, पपुवा न्युगिनी र ओमान रहेका छन्। नेपालले आगामी अगस्त सेप्टेम्बरमा फिलिपिन्समा हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने भएको छ। एसियन भलिबल कन्फेडरेसन एभिसीले शुक्रबार च्याम्पियनसिपका लागि ड्र सार्वजनिक गर्दा नेपाललाई समावेश गरेको छैन। यसअघि नेपाल सहित 12 टिमले च्याम्पियनसिप खेल्ने भनिएको थियो, तर एभिसीले सार्वजनिक गरेको टिम पुल अनुसार 8 टिम मात्र रहेका छन्। च्याम्पियनसिपमा अब आयोजक फिलिपिन्स, थाइल्यान्ड, दक्षिण कोरिया, काजाकिस्तान, चाइनिज ताइपेई, इरान, अस्ट्रेलिया र उज्बेकिस्तानले मात्र सहभागिता जनाउने छन्। यसअघि खेल्ने भनिएका मध्ये नेपाल, भारत, जापान र हङकङ भने नखेल्ने भएका छन्। पछिल्लो समय बढ्दो कोरोना भाइरसको संक्रमणका कारण नेपाललाई समावेश नगरिएको हुन सक्ने बताइएको छ। एसियन च्याम्पियनसिप अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुनेछ। नेपाल क्रिकेट संघ क्यानले नेपालमा कुनै पनि विदेशी लिग सञ्चालनको लागि स्वीकृति नदिएको जनाएको छ। क्यानले शुक्रबार एक विज्ञप्ति मार्फत सञ्चार माध्यममा आएको समाचारको खण्डन गर्दै विदेशी लिगको लागि संघले कुनै पनि अनुमति नदिएको जनाएको छ। विगत केही दिन यता केही अनलाइन न्युज पोर्टल, सामाजिक सञ्जालहरूमा व्याप्त नेपालमा विदेशी लिग सञ्चालन गरिने भन्दै खालको समाचारप्रति नेपाल क्रिकेट संघको गम्भीर ध्यानाकर्षण भएको छ। क्यानले खेलाडी, प्रशिक्षक तथा पदाधिकारीहरूलाई संघको स्वीकृति बिना आयोजना हुने प्रतियोगितामा भाग नलिन समेत आग्रह गरेको छ। संघको स्वीकृति नलिएर नेपालभर आयोजना गरिने कुनै पनि क्रिकेट प्रतियोगितामा संघ मातहतका प्रदेश एवं जिल्ला क्रिकेट संघहरू, खेलाडीहरू, पदाधिकारीहरू, प्राविधिक अफिसियलहरू र अन्य क्रिकेट सम्बद्ध व्यक्तिहरू वा संस्थाहरूलाई संलग्नता नजनाउन संघले अनुरोध गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठित सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सरकारबाट बाहिरिएपछि पहिलो पटक बसेको एमाले स्थायी समिति बैठकले अलोकतान्त्रिक र अस्वस्थ प्रतिस्पर्धाबाट सरकार गठन भएको निष्कर्ष निकाल्दै विश्वासको मत नदिने निर्णय गरेको हो। एमाले देश र जनताको हितमा केन्द्रित भई सक्रिय एवं रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि स्पष्ट पारेको छ।
नेकपा एमालेका नेता भीम रावलले स्थायी कमिटी र संसदीय दलको बैठक स्थगित गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभएका कारण माधव कुमार नेपाल पक्षले बैठक बहिष्कार गरेको बताउनु भएको छ। स्थायी कमिटी सदस्य समेत रहनुभएका कार्यदल सदस्यहरूले बैठक स्थगित गर्न र शीर्ष तहमा सहमति गरेर मात्रै बैठक सञ्चालन गर्न माग गरेको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक सञ्चालन गरेपछि आफूहरू बैठकमा सहभागी नभएको नेता रावलले बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब खर्च भएको जानकारी दिनुभयो। ढुङ्गानाले चालू खर्चतर्फ 851 अर्ब खर्च भएको बताउनुभयो। जर्मनीमा दशकौं यताको भीषण बाढीमा परेर कम्तीमा 80 जनाको मृत्यु भएको छ। बाढीमा परि बेपत्ता हुनेहरूको संख्या 1000 भन्दा बढी छ। युरोपमा भारी वर्षा भएपछि नदीहरूको सतह बढ्दा आसपासका क्षेत्रमा बाढीले वितण्डा मच्चाएको हो। पश्चिम युरोपमा मुलुकहरू बाढीको चपेटामा परेका छन्। लक्सेमबर्ग र नेदरल्यान्ड्स पनि बाढीबाट अति प्रभावित मुलुकमा परेका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपालमा कुनै पनि विदेशी लीग सञ्चालनका लागि स्वीकृति नदिएको जनाएको छ। क्यानले शुक्रबार एक विज्ञप्ति मार्फत सञ्चार माध्यममा आएको समाचारको खण्डन गर्दै विदेशी लीगका लागि संघले कुनै पनि अनुमति नदिएको जनाएको हो। क्यानले खेलाडी, प्रशिक्षक तथा पदाधिकारीलाई संघको स्वीकृति बिना आयोजना हुने प्रतियोगितामा भाग नलिन समेत आग्रह गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य मास्कको प्रयोग गरौँ। नमस्कार।